प्रचलित सरकार बनेपछि निरन्तर क्रिकेट जगतमा हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गरेका छौँ। त्यही सफलताको सिँढी चढ्ने क्रमै आज नेपाल र भारत बिच पनि क्रिकेट चाहिँ अब खेल हुँदैछ। खेल मैदानमा हाम्रा खेलाडीहरू उत्साह र ऊर्जाका साथ होइन जित्ने अब्बल चाहिँ मनोबल नैतिक धरातल सहित नैतिक मनोबलका साथ उहाँहरू खेल्दै हुनुहुन्छ। प्रतिस्पर्धामा अब्बलता कायम गर्छ नेपाली चाहिँ क्रिकेट खेलाडीले भन्ने विषयमा म प्रतिबद्ध छु, विश्वस्त पनि छु र आशातीत पनि छु। त्यसै गरी नेपाल सरकारको तर्फबाट उहाँहरूलाई जो पुरस्कार दिने घोषणा सम्मानीय प्रधानजीले गर्नुभएको छ यहाँलाई थाहा छ, स्वभावले हाम्रो आफ्नो विधि हुन्छ होइन। भर्खर नयाँ आर्थिक वर्ष सुरु भएको छ, बजेट व्यवस्थापन भएको छ, त्यसको चाहिँ अब कार्यविधिहरू बन्ने, खाता खोल्ने, भुक्तानी गर्ने, यो घरको सम्पत्ति हो र सिधै ल्याउने त्यही दिइहाल्ने। उहाँले के भन्नुहुन्छ खै पैसा भन्नुहुन्छ, उहाँको चाहिँ घरको सम्पत्ति दिने हो र राज्यको सम्पत्ति दिने कुरा त नियमसङ्गत ढङ्गले उहाँहरूलाई दिनुपर्ने प्रक्रियामै छ। बजेट छुट्याइएको छ, अब बजेट उहाँहरूको खातामा पुग्न त सरकारको आफ्नो चाहिँ अब कार्यान्वयन विधि अन्तर्गत कार्यविधि अन्तर्गत गएर जान्छ। त्यस कारण खेलाडीहरूलाई उत्साहित बनाउने, खेलाडीहरूको समस्याहरूको समाधान गर्ने, खेलाडीहरूलाई प्रशिक्षित गर्ने र उच्च मनोबलको साथ चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई चाहिँ स्थापित गर्ने प्रक्रियामा यही पटक पहिलो पटक होइन नेपाल सरकारकोबाट नेपाल सरकारको तर्फबाट प्रचण्डले सबभन्दा बढी लगानी गर्नुपर्छ र उत्साहित गर्नुपर्छ। त्यस कारणले गर्दा क्रिकेट जगतमा पनि हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गर्न सक्छ।